This program is powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई Namaskar ani swagat cha. Welcome to another brand new episode of Chia Golf. I'm your host Ayusha Chalise र हजुरहरुलाई थाहा नै होला हामी चिया गफको हरेक नयाँ एपिसोडमा चाहिँ कोही नयाँ व्यक्तिसँग आउँछौं जसले चाहिँ हामीलाई केही सोच्न बाध्य बनाउनुहुन्छ। आज पनि हामीसँग त्यस्तै कोही हुनुहुन्छ जसले चाहिँ रिमार्केबल कामहरु गरिरहनु भएको छ। जेन्डर, सोशल इन्क्लुजन र साथसाथै नेशनलिटी इश्यूजमा चाहिँ उहाँ एकदमै धेरै जान्ने हुनुहुन्छ र उहाँले एकदमै धेरै कामहरु पनि गरिरहनु भएको छ। आज हामीसँग हुनुहुन्छ एक्जिक्युटिभ डाइरेक्टर अफ नेशनलिटी फर अल सुबिन मुल्मी. We will be right back in conversation with him. Don't go anywhere. Welcome back, ladies and gentlemen. You're watching Chia Golf. र आज चिया गफ हामीसँग हुनुहुन्छ सुबिन मुल्मी. Welcome to the show. Thank you so much. Thank you so much for being here. Festivals पछि तपाईलाई भेट्दा एकदम खुसी लागिरहेछ. How was your Tihar? Tihar was all right. I was kind of working पनि. I was अलिकति unwell पनि. Right. But I think it went well. Yeah, I hope you got better now. Yeah, much better. That's good to know, हैन? So, you were working तिहारमा पनि भन्नुभयो because you work in an INGO नि त हैन? Nationality for All अनि तपाई चाहिँ एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ हैन? I feel like that's very powerful to me because अब नेपालमै कुनै INGO छ भने त्यसको कन्ट्री डाइरेक्टर चाहिँ फरेनर्सहरु हुन्छन् तर तपाई चाहिँ अब अस्ट्रेलिया बेस्ड INGO मा चाहिँ executive director and I feel like that's quite an achievement. Congratulations on that. Thank you. But alikati disclaimer say our organization is a much smaller organization, much newer organization. But hopefully काम चाहिँ अलि ठुलो गर्न पाउँछौँ होला. Right. I'm sure अब तपाईको जुन इन्ट्रेस्टहरु छ हैन जुन एक्सपर्टिज भनौं त्यो कुराहरु छ त्यसमा चाहिँ तपाईले ठुलो काम गर्नुपर्ने जरुरी पनि छ हैन because as a lawyer, as a gender and social inclusion matlab you're passionate यो कुराहरुमा so I feel like यो कुराहरुमा चाहिँ we need to take bigger leaps हैन so अहिले चाहिँ तपाईको current कामहरु चाहिँ के भइरहेछ नेशनलिटी फर अल ले चाहिँ नेपालमा अथवा मतलब विश्वमा अब तपाई त एक्जिक्युटिभ डाइरेक्टर भएपछि त you have to see over the world पनि होला so what is your world अथवा what are you doing अहिले so definitely I think not able to see over the world but our organization is a regional organization so हाम्रो चाहिँ पहिला यसको नाम चाहिँ स्टेटलेसेस नेटवर्क एशिया पेसिफिक भनेर थियो वा स्न्याप भनेर थियो अनि डिफरेंट पार्ट्स अफ द वर्ल्ड मा चाहिँ डिफरेंट रिजन मा चाहिँ स्टेटलेसनेस मा काम गर्ने अर्गनाइजेसनहरुको नेटवर्कहरु हुन्छ त्यसरी एशिया पेसिफिक को नेटवर्क को रूपमा चाहिँ हाम्रो संस्थाले काम गर्थ्यो र कोभिड पछि चाहिँ हामीले यसरी नेटवर्क बेसिसमा काम गर्ने भन्दा पनि पार्टनरशिप बेसिसमा काम गर्नुपर्छ भनेर हामीले चाहिँ रिब्रान्ड गरेर अक्टोबर 2020 मा लास्ट इयर हामीले चाहिँ नेशनलिटी फर अल भनेर एउटा संस्था अस्ट्रेलियामा दर्ता गर्यौं र अस्ट्रेलियामा दर्ता भइसकेपछि आई केम इन्टु द पिक्चर एज द न्यू एक्जिक्युटिभ डाइरेक्टर एन्ड अगेन सोर्ट अफ डाउन प्ले गर्न खोजे चाहिँ हैन बट त्यस्तो धेरै पावर पनि छैन एज अपोज टु लाइक अब आई थिंक कन्ट्री डाइरेक्टर्स आर वेल एस्टाब्लिश्ड हैन सो उहाँहरुको आफ्नो आई थिंक एक्सपर्टिज आफ्नो बेस बनिसकेको हुन्छ बट आई गेस इन मेनी वेज वी आर अ स्टार्टअप INGO and we're still trying to find our identity, we're still trying to carve our own sort of niche pani, so but having said that the last few months what we've been doing is it's a big region and it is the region with the most number of stateless persons in the world and it is such a diverse region pani the languages spoken, the ethnicity, the culture, the religion. Asia Pacific region is vast South Asia matra heryo bhane it's so vast right so what we've been doing is trying to understand our own limitations and understand our own sort of scope of work pani kun sector ma kun country ma काम गर्ने र कसरी काम गर्ने so त्यसमा चाहिँ हाम्रो धेरै brainstorming भइरहेछ अनि finally or like almost हामीले आफ्नो I think way of work methodology हाम्रो limitation हाम्रो countries of focus finally हामीले चाहिँ अब determine गरिसक्यौं गरिसक्नु भयो so
मतलब तपाईँहरूले आफ्नो निश एउटा वे फरवर्ड डिटर्मिन गरिसक्नुभयो सो वाट वुड इट बी के चाहिँ छ तपाईँहरूको अब आउने दिनहरूमा प्लान्स अथवा कसरी चाहिँ अगाडि बढ्दै हुनुहुन्छ सो हामीले चाहिँ लास्ट 1 वर्षमा चाहिँ हाम्रो संस्थाले एउटा म्यापिङ गरेको थियो सो एसिया पेसिफिक रिजनभित्र सबैको जति पनि कन्ट्रिजहरू छन् त्यो कन्ट्रिजहरूमा चाहिँ स्टेटलेसनेस वा राज्यविहीनता होइन नागरिकता नहुने व्यक्तिहरूको वा स्टेटलेसनेसको समस्या कति विकराल छ कति ठुलो छ र कुन हदसम्म छ र कुन कुन स्टेक होल्डर्सले कुन कुन अर्गनाइजेसन्सले त्यसमा काम गरिरहेको छ भनेर हामीले म्यापिङ गरेको थियौँ र म्यापिङ गर्दा गर्दै चाहिँ हाम्रो जस्तो संस्थाले के कन्ट्रिब्युसन गर्न सक्छ भन्ने पनि हामीले एसेसमेन्ट गऱ्यौँ र स्पेसली म यो संस्थामा आबद्ध भइसकेपछि हामीले धेरै कन्सल्टेसन्सहरू गऱ्यौँ स्पेसली विथ ग्रासरुट अर्गनाइजेसन्स वर्किङ इन डिफ्रेन्ट कन्ट्रिज त्यो कन्सल्टेसन्स बापत र त्यो म्यापिङ बापत चाहिँ हामीले के डिसिजन गऱ्यौँ भने हाम्रो रोल विल बी भेरी सोर्ट अफ अब behind the scenes. Grassroots organizations or local organizations are the ones to lead these advocacy or activism efforts, and our role would simply be to amplify their voices and also to create spaces for them in the international forum, because I think the network भएको हुनाले र अर्को चाहिँ something or a core value that we've set for ourselves is we want to be work with feminist values. अनि feminist values भन्नाले चाहिँ त्यो power differentials हुन्छ अब grassroots organization को regional organization को वा UN or INGOs हरुको त्यो power differential लाई चाहिँ सकेसम्म कसरी कम गर्ने र जुन persons with lived experience भन्छ वा affected persons भन्छ उहाँहरुको voice उहाँहरुको opinions उहाँहरुको participation लाई कसरी meaningful बनाउने कसरी fair बनाउने र उहाँहरुको leadership मा नै यस्तो प्रोजेक्ट्सहरु वा त्यस्तो एक्टिभिजमको एफर्ट्सहरु चाहिँ कसरी अगाडि बढाउने त्यसमा चाहिँ हामीले काम गर्ने भनेर चाहिँ हामीले डिसिजन गर्यौं दैट्स ग्रेट आई फिल लाइक तपाईहरुको यो एफर्टहरु जे प्लान्सहरु सोच्नु भएको छ दीज विजन्स आर मच नीडेड इन टर्म्स अफ नेपाल पनि बिकज नेपालमा पनि सिटिजनशिप डिबेट त एकदमै ठूलो छ हैन सो नेपालको कन्टेक्स्टमा हाम्रो कन्ट्री स्पेसिफिक चाहिँ तपाईहरुको प्लान्सहरु के छ सो नेपालमा चाहिँ हामीले दुईवटा संस्थाहरुसँग पार्टनरशिप गरेको छौं अहिले चाहिँ हामीले 8 वटा कन्ट्रीमा फोकस गरिरहेछौं त्यसमा नेपाल पनि छ र नेपालमा दुईवटा संस्थाहरु मध्ये एउटा चाहिँ सिटिजनशिप अफेक्टेड पर्सन्स नेटवर्क भन्ने छ यो चाहिँ नागरिकताबाट प्रभावित व्यक्तिहरु नागरिकता नपाएका व्यक्तिहरु नागरिकता विहीन व्यक्तिहरुको समूह छ र त्यो उहाँ चाहिँ एउटा नयाँ संस्था हुनुहुन्छ सो उहाँहरुसँग चाहिँ हामीले एउटा नयाँ संस्था भएको हुनाले त्यसलाई कसरी संस्थागत गर्ने एउटा सिभिल सोसाइटी वा नागरिक समाजको भूमिका कसरी निर्वाह गर्ने र अन्तर्राष्ट्रिय स्तरमा वा रिजनल स्तरमा पनि आफ्ना कुराहरु आफ्ना ओपिनियन्सहरुलाई कसरी प्रेजेन्ट गर्ने भन्ने त्यो एकदमै आई थिंक एउटा हामी आफै नै स्टार्टअप अर्गनाइजेसन छ सो बट वी आर स्टिल ट्राइङ टु हेल्प द न्यू अर्गनाइजेसन बिकज आई थिंक विथ आई थिंक धेरैलाई थाहा नहुन पनि सक्छ द्याट नागरिकता नभएको व्यक्तिहरुले चाहिँ नेपालको केसमा चाहिँ धेरै अधिकारहरु चाहिँ प्रचलन गर्न पाउनुहुन्न जस्तै अब एउटा सिम कार्ड लिन पनि नागरिकता चाहिन्छ हैन त्यो बाहेक हायर एजुकेसन पासपोर्ट कलेज पढ्न चाहिन्छ कलेज पढ्न त्यही त हायर एजुकेसनलाई अहिले नागरिकता चाहिन्छ है सो अनि हेल्थ इन्स्योरेन्सको लागि अब हेल्थ कुराहरु चाहिँ पाइन्छ प्राइमरी हेल्थ केयर चाहिँ पाइन्छ तर हेल्थ इन्स्योरेन्सको लागि सो त्यो भएको हुनाले चाहिँ उहाँहरुले अगेन जुन मैले भने लिडरशिप उहाँहरुको लिडरशिपमा अगाडि बढाउने भनेर भने तर त्यो लिडरशिपलाई आई थिंक अलिकति स्ट्रीमलाइन गराउनको लागि र रिफाइन गर्नको लागि चाहिँ हामी सहयोग गर्न खोजिरहेको छौं र अर्को चाहिँ अब नेपालमा चाहिँ एफडब्ल्यूएलडी भन्ने पनि संस्था छ महिला कानुन विकास मञ्च भन्ने म पहिला त्यही संस्थामा 4 वर्ष काम पनि गरेको थिएँ सो त्यो संस्था उहाँहरु चाहिँ एउटा मेन स्ट्रीम सिभिल सोसाइटी अर्गनाइजेसन हुनुहुन्छ उहाँले चाहिँ नागरिकता आमाको नामबाट नागरिकता वा नागरिकताको अहिलेको संशोधन विधेयकहरुमा धेरै काम गरिरहनु भएको छ उहाँहरुको चाहिँ आई थिंक ग्लोबल प्लेटफर्म्सहरुमा र रिजनल प्लेटफर्म्सहरुमा चाहिँ उहाँहरुको कामलाई कसरी अझै एक्सपोजर प्रोवाइड गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ त्यहाँ काम गर्दैछ That's great in तपाईहरुको प्लान्स सुन्दाखेरि चाहिँ I'm very hopeful in a lot of ways because it sounds promising because I know you are very much हुन्छ नि तपाई चाहिँ एकदम इन्क्लुजनमा एकदम धेरै फोकस गर्नुहुन्छ र फेमिनिस्ट भ्याल्युजलाई लिएर अगाडि बढ्नु भएको छ विथ योर भिजन्स अनि विथ योर वर्क पनि हैन सो यति बेला चाहिँ हामी एउटा छोटो भिडियो हेर्छौं एन्ड वी विल बी राइट ब्याक इन कन्भर्सेसन विथ सुबिन मुल्मी डोन्ट गो एनीवेयर Welcome back to Chia Golf. भर्खरै तपाईहरुले एउटा छोटो भिडियो हेर्नुभयो र we are in conversation with Subin Mulmi. फेरि पनि स्वागत छ यहाँलाई. So
यो भिडियोमा चाहिँ यु टक अबाउट फेमिनिजम होइन अनि त्यसपछि योसँग इन्टरसेक्सनालिटीको कुरा पनि आउँछ र तपाईँले आफूले गर्ने काममा चाहिँ अब यु इन्टिग्रेट फेमिनिस्ट भ्याल्युज भनेर पनि आई क्यान सी होइन मतलब यु अब ह्यान्ड ओभर द लिडरसिपदेखि लिएर तपाईँको अब त्यो प्रोफाइलमा पनि मैले पढ्दाखेरि पनि भेटेको थिएँ तपाईँको भिजन्समा चाहिँ एभ्रिथिङ अब फेमिनिस्ट भ्याल्युजहरू इन्कर्पोरेट हुन्छ भनेर सो हाउ डिड यु रिच दिस पोइन्ट जहाँ चाहिँ तपाईँ आफ्नो जे कुरामा पनि अब इन टर्म्स अफ वर्क चाहिँ फेमिनिस्ट भ्याल्युजहरू इन्टिग्रेट गरेर अगाडि बढ्दै हुनुहुन्छ वाइ फेमिनिस्ट भ्याल्युज So every time I'm a feminist or I incorporate feminism in my writings and my work भन्दाखेरि I realize that I might sound very pretentious or self-righteous होइन but it is a very important aspect of who I am. म पहिला महिला अधिकारको विषयमा काम गर्थेँ र not necessarily I would identify as a feminist नेपालमा हुँदाखेरि अनि त्यसपछि म मास्टर्स गर्न बाहिर गएको थिएँ र म जेन्डर स्टडिजमा फेमिनिस्ट स्टडिजमा नै मास्टर्स गरेको थिएँ र त्यति बेला चाहिँ it was a very difficult process of unlearning पनि where I felt a lot of guilt in terms of मेरो पास्टको कामहरू of who I was because यति धेरै privileges and यति धेरै privilegesमा मैले I wasn't able to sort of not just use my privileges but also not check my privileges or acknowledge my privileges throughout my life just to feel भयो र त्यो guilt feel भइसकेपछि I need to sort of what can I do next भन्ने भयो अनि कसरी चाहिँ आफ्नो आइडेन्टिटीलाई डिकन्स्ट्रक्ट गर्ने वा आफूले जानेका कुराहरू अनलर्न गर्ने भन्ने प्रोसेसमा I think I participated in that process अनि who am I भन्ने क्वेसन जहिले पनि सोधिरहन्थेँ र thankfully I guess because म त्यो कुरा पढिरहेको भएर चाहिँ त्यो किताबहरू जुन फेमिनिस्ट स्टडिजको किताबहरू वा त्यो थ्योरिजहरूमा मैले आफूलाई पाएँ र I'm a feminist भन्दाखेरि चाहिँ that gave me a sense of purpose पनि a sense of who I am. एउटा यस्तै कन्भर्सेसनमा people like me cannot be a feminist भनेर कसैले अरू फेमिनिस्टहरूले भन्दाखेरि I literally cried. I was so emotional because if I'm not a feminist, who am I भन्ने खालको feel भएको थियो. So at the risk of sounding pretentious, at the risk of sounding self-righteous and with the I guess the savior complex in mind as well, I would still call myself a feminist. Right. So your feminism सँग चाहिँ नेपालमा चाहिँ especially sometimes I've been called a feminist as an insult हुन्छ नि you're talking like a feminist, you like something feminist, like feminist, you guys are not, this is very city-centric feminism, people try to define feminism for me as a woman who is, obviously, I identify as a feminist. So you जब चाहिँ females-हरुलाई नै मतलब women-हरु अथवा हामीलाई नै यसरी फेमिनिजमसँग आफूलाई एसोसिएट गर्दाखेरि यति डिफिकल्टी छ यु एज अ म्यान होइन यु एज अ म्यान आइडेन्टिफाइङ एज अ फेमिनिस्ट डु यु रिसिभ सोर्ट अफ मतलब क्रस आइज लाइक मतलब के भने होला भन्ने खालको त्यस्तो सुन्नुहुन्छ यहाँले मान्छेहरूले तपाईँलाई नो युर जस्ट डिल्युजनल अर लाइक डु दे ट्राई टु डिसमिस इट लाइक हेभ यु एक्सपिरियन्स त्यस्तो कुराहरू चाहिँ Yeah, I think that's a really good question and to be very honest, this is that's a privilege आउँछ because त्यही कुरा मैले आफूलाई म फेमिनिस्ट हो भनेर भन्दाखेरि त्यो क्वेसन मलाई गरिदैन धेरै I guess because त्यो सर्कल पनि त्यस्तै भएको होला उनीहरूले पनि होला so I've seen many female identifying people facing त्यो criticism, त्यो question अनि feminist भनेर गाली गर्ने take it as an insult. But I think मेरो केसमा चाहिँ त्यो धेरै फेस गर्न परेको छैन. I think on the contrary, the conversation around whether male identifying people can be feminist or not, I think it's a very healthy discussion and there are very good set of arguments I think on both sides and they can only be allies, they cannot be feminists भन्ने कुराहरू आउँछ which I totally understand where it is coming from पनि. Exactly. So त्यो conversationमा चाहिँ I guess I've been a part of but I guess अहिले चाहिँ I've made peace with who I am and how I want to identify myself as. The lived experience को कुरा पनि आउँछ how can someone identify as a feminist without the lived experience भन्ने कुरा पनि आउँछ अनि I see more of myself as an academic feminist where मैले कुरा विषय पढेको र मेरो रुचि भएको विषय अझै पनि किताबहरू पढ्न रहर लाग्छ हैन so त्यो हो जस्तो लाग्छ र I think going back to your question on have I faced any kind of insult not really actually this is where I think privilege comes from मेरो यति धेरै privilege छ कि I don't face those kinds of insults.
That's actually quite the answer that I was not expecting, because I was thinking मतलब तपाईले चाहिँ धेरैजनाले चाहिँ तपाईलाई what are you doing भन्ने खालको क्वेसनहरु गर्छन् होला, because you also worked gender र social inclusion को सेक्टरमा पनि नेपालमै हैन, and you were जुम्ला centric भएर काम गर्नु भएको थियो. So rural spheres मा र अब urban sphere मा where your life is अनि rural sphere मा where you worked हैन. So do you see like a gap, अथवा do you see differences? What are the differences that you see, अथवा what are the similarities that you see in terms of, you know, gender inclusion अथवा social inclusion को उसमा चाहिँ? I think urban rural obviously commonalities and differences त छँदै छ हैन, तर नेपाल यति diverse country छ, यति vast छ हैन, यति धेरै languages, धेरै culturesहरु छ, धेरै ethnicities हरु छ. Urban rural, simple urban rural divide ले अलि justify नगर्न पनि सक्छ हैन. अब western hills मा, western mountains मा, western तराईमा हैन, त्यहाँ पनि urban rural पनि धेरै फरक छ, east मा नि फरक छ. I think western eastern चाहिँ एउटा similarity वा difference देखिन्छ हैन. जुम्लामा मैले काम गर्दाखेरि which is more अब जुम्ला, मुगु र कालीकोटमा धेरै काम गरेको थिएँ. त्यहाँको केसमा चाहिँ अब हाम्रो जुन काठमाडौँमा अर्बन सेन्टर्समा जसरी फेमिनिजम वा जेन्डरको हामी कुरा गर्छौँ त्यो लेभलमा वा त्यसरी कुरा गर्न सम्भव नहुन सक्छ, बिकज त्यहाँका महिलाहरूले अब अभियसली त्यो यहाँको आई थिङ्क अर्बन सेन्टर्सको प्रिभिलेजहरू प्राप्त गर्नु भएको छैन, त्यो उपभोग गर्नु भएको छैन. त्यही पनि उहाँहरूले चाहिँ धेरै स्ट्रगल गर्नुभएको छ र धेरै यो आई थिङ्क फेमिनिजमको न्युएन्सेस वा एकाडेमिक्सहरू नबुझे तापनि उहाँहरूले चाहिँ त्यसको भ्याल्युजहरू र आफ्नै आई थिङ्क रुरल्स आफ्नो कल्चरल भ्याल्युज, आफ्नो एथनिक भ्याल्युजहरूलाई पनि समेटेर चाहिँ महिला सशक्तिकरणका कार्यक्रमहरू चलाइरहनु भएको छ. महिला आई थिङ्क देयर सो मेनी वुमेन फिमेल अन्टरप्रेनर्सहरू, बिकज धेरै जसो पुरुषहरू त सिजनल माइग्रेसन वा लङ टर्म माइग्रेसनमा जानुहुन्छ, उहाँहरूले नै फ्यामिलीलाई पनि होल्ड गर्नुभएको छ. र जेन्डर रोल्सहरू पनि एकदमै फ्लुइड मैले पाएँ, बिकज अब अर्बन सेन्टर्समा चाहिँ जेन्डर रोल्सहरू रिजिड हुने होइन, त्यहाँ चाहिँ जेन्डर रोल्स फ्लुइड हुने बिकज दे डोन्ट ह्याभ एन अप्सन होइन. पुरुषहरू सबै बाहिर गएका छन्. सो त्यो कुराहरू छ. र जेन्डर बेस्ड भाइलेन्सको अगेन ट्रिगर वार्निङ है, त्यो इस्युजहरूमा पनि एउटा खालको सेन्सिटिभिटी बिकज अलिक कस्टनरी अप्रोच, बिकज अर्बन सेन्टर्समा पनि अब एउटा डिफ्रेन्ट खालको अप्रोच हुन्छ. त्यहाँ चाहिँ because they face these kinds of incidents even more, and they've found a system or they've found a way to tackle those. There are so many very brave and hardworking women. Just let's say they know what needs to be done. And I don't think like म जस्तो मान्छे अरू काठमाडौँमा हुर्केका बढेका वा पढेका व्यक्तिहरूले चाहिँ उहाँहरूलाई गएर सिकाउनु पर्ने महिला सशक्तिकरण चाहिँ यो हो वा फेमिनिजम 101 हैन, यो हो हैन, पावर डिफरेन्शियल यो हो भनेर हामी जस्तो मान्छेले सिकाउन जरुरी छ जस्तो लाग्दैन. उहाँहरू आफै रेजिलियन्ट हुनुहुन्छ, उहाँहरूले धेरै आफ्नो काम पहिलादेखि नै गरिरहनु भएको छ. र आई थिङ्क हाम्रो काम probably should be to amplify their voices. उहाँहरूलाई काठमाडौँ र विभिन्न क्षेत्रहरूमा प्लेटफर्म दिने, हामीले जुन स्पेस अक्युपाई गरिरहेको छ त्यो स्पेसलाई बाट हट्ने छोड्ने हैन. Exactly. So यही कन्टेक्स्टमा चाहिँ what I want to add is because feminism is such a multifaceted issue हैन, अनि plus I think it is defined differently for every person who identifies as a feminist, अथवा even if you don't identify as a feminist, your values can be feminist क्या. अब because अब तपाईले भन्नुभयो जस्तै जुम्लाको कोही महिला एकदमै महिला सशक्तिकरणमा लागिरहनु भएको छ, केही गरिरहनु भएको छ अथवा केही गरिरहनु भएको छैन, तर she is doing something भने she might be doing things that are by definition feminist, but she might not even know what feminism is हैन. So यति बेला चाहिँ हामी एउटा छोटो ब्रेकतिर जाने बेला भइसकेको छ. We will be right back. Welcome back, ladies and gentlemen. You're watching Chia Golf. र Chia Golf मा आज म आयुषाको साथमा हुनुहुन्छ र हामीसँग हुनुहुन्छ Executive Director of Nationality for All सुबिन मुल्मी. फेरि पनि स्वागत छ. Thank you. So हामी चाहिँ फेमिनिस्ट भ्याल्युज फेमिनिजमको कुरा गर्दैछौँ र फेमिनिजममा चाहिँ देयर इज दिस टर्म अहिले आएको चाहिँ इन्टरसेक्सनालिटी भन्ने होइन. इन्टरसेक्सनल फेमिनिजम अथवा इन्टरसेक्सनालिटी चाहिँ सबै सोसियल इन्क्लुजन अथवा
सबै डिस्कोर्सको चाहिँ एउटा पार्ट हुनुपर्छ सबै डिस्कसनमा चाहिँ इन्टरसेक्सनालिटी पनि आउनुपर्छ भनिन्छ होइन सो आई कम्प्लिटली अग्री विथ द्याट बिकज कसैको पनि लाइफ चाहिँ अब एउटा मात्रै एस्पेक्टलाई चाहिँ छुट्याएर त्यसलाई मात्रै आइसोलेट गरेर हेर्न मिल्दैन उसको ब्याकग्राउन्ड सोसियो कल्चरल अथवा मतलब के प्रिभिलेजेसहरू छ त्यो प्रिभिलेजेसहरू कहाँबाट आउँछ भनेर हामीले हेर्नुपर्छ होइन सो तपाईँको काममा चाहिँ अब especially about you work in terms of gender social inclusion how do you see intersectionality in terms of Nepal ma chai I think तपाईले भनिहाल्नु भयो नेपालमा चाहिँ अलिकति अब अहिले पनि त्यति वेल एक्सेप्टेड कन्सेप्ट वा एकदमै मोर पपुलर कन्सेप्ट एकाडेमियामा चाहिँ अलिअलि आइसकेको छ तर इन सोर्ट अफ प्रोजेक्ट्स अर इन टर्म्स अफ एक्टिभिजम एडभोकेसीमा चाहिँ त्यति धेरै आएको मैले महसुस गरेको छैन आई माइट बी रङ होइन सो बट त्यही भएर चाहिँ इन्टरसेक्सनालिटी भनेको के हो यसको न्युआन्सेसहरू के हुन्छ यसको इम्प्लिकेसन्सहरू के हुन्छ त्यो त्यति आएको देखिन्न अब सिम्पल अन्डरस्ट्यान्डिङमा देयर आर सो मेनी डिफ्रेन्ट काइन्ड्स अफ प्रिभिलेजेस देयर आर सो मेनी डिफ्रेन्ट काइन्ड्स अफ भलनरेबिलिटिज एन्ड मार्जिनलाइजेसन होइन कोही व्यक्ति आफ्नो कास्टको कारणले आफ्नो एथिसिटीको कारणले आफ्नो जेन्डरको कारणले आफ्नो सेक्सुअल ओरिएन्टेसनको कारणले आफ्नो जियोग्राफिक लोकेसनको कारणले मल्टिपल लेयर्स अफ मार्जिनलाइजेसन हुनसक्छ र त्यो व्यक्तिलाई चाहिँ खालि उसको जेन्डर वा उसको सेक्सुअल ओरिएन्टेसन वा कास्ट वा एथनिसिटी वा रिलिजनको एउटा सर्टन एउटा पर्टिकुलर आइडेन्टिटीको रूपले मात्रै हेर्नु हुँदैन त्यो डिफ्रेन्ट लेयर्स अफ मार्जिनलाइजेसन वा डिफ्रेन्ट लेयर्स अफ प्रिभिलेज होइन मेरो आफ्नै कुरा गर्नुपर्दा काठमाडौँमा हुर्किएको इङ्ग्लिस मिडियम स्कुल पढेको अब नेवा समुदायको होइन अनि अब अगेन सिस जेन्डर रेस भएको सो सबै यति धेरै प्रिभिलेजेसहरू छ सो एउटा सानो कुनै एउटा आइडेन्टिटी छ जसमा चाहिँ म जनजाति हो अब जनजाति नेपाली खस नेपाली राम्रो बोल्छु त्यो मेरो प्रिभिलेजेसहरू छ त्यो बाहेक धेरै प्रिभिलेजेसहरू छ लेयर्स एन्ड लेयर्स अफ प्रिभिलेजेसहरू छ सो त्यो इन्टरसेक्सनली हेर्नुपर्छ भन्ने सोचाइ हो नेपालको केसमा र यसमा चाहिँ अलिकति नेपाल र साउथ एसिया दुइटै केस लिन चाहन्छु होइन इन्टरसेक्सनालिटीको जुन थ्योरी छ होइन त्यो पर्से नै अब ब्ल्याक फेमिनिस्ट थ्योरीबाट आएको र अमेरिकामा चाहिँ किनभने फेमिनिजमको स्पेस कम्प्लिटली वाइट फेमिनिस्टहरूले अक्युपाई गरेको थियो टु अ सर्टन पोइन्ट अफ टाइम अनि ब्ल्याक फेमिनिस्ट किमली क्रेन्सहा भन्ने हुनुहुन्छ उहाँले नै अनि इन्टरसेक्सनालिटीको थ्योरी उहाँले नै प्रोपाउन्ड गर्नुभएको थियो र त्यसपछि यसमा फर्दर डेभलपमेन्ट्स हुँदै गयो सो इट केम एज ए रिस्पोन्स अल्सो एज अ रिटालिएसन टु द डोमिनेसन अफ वाइट फेमिनिस्ट थ्योरिज अर वाइट फेमिनिस्ट पनि तर नेपालको कन्टेक्स्टमा जब हामीले यसलाई चाहिँ अब हुबहु भन्छ नि एज इट इज हामीले कपी गर्छौँ नि त्यसमा धेरै कन्टेक्स्ट वा कल्चरल अन्डरस्ट्यान्डिङ्सहरू चाहिँ ब्लर हुँदै जान्छ होइन र मैले त्यो पनि महसुस गरेको छु कि हामीले चाहिँ एउटा टिपिकल न्यू लिबरल तरिकाले चाहिँ बाहिरको थ्योरी विच इज वर्कड इन अ डिफ्रेन्ट सेटिङ डिफ्रेन्ट कन्टेक्स्ट वी आर रेप्लिकेटिङ इट विदाउट पुटिङ इन एनी कन्टेक्चुअल सोर्ट अफ adjustments or contextual adaptations you know so there's been a response at the South Asian feminism which is terming intersectionality as a neoliberal concept right Nepalko or South Asian context ma chai एउटा particular identity is so important र त्यसले चाहिँ उहाँहरूको लाइफलाई धेरै शेप गरेको हुन्छ फर एक्जाम्पल एउटा रिस्पोन्स के पनि आइरहेछ भने साउथ एसियन फेमिनिस्टहरूले चाहिँ प्राइमेसी अफ लिभड एक्सपिरियन्स भन्ने थ्योरी पनि छ होइन सो एउटा कसैको एउटा सर्टन प्राइमेसी अफ आइडेन्टिटी होइन कुनै कसैको लिभड एक्सपिरियन्समा चाहिँ एउटा पर्टिकुलर आइडेन्टिटी फिमेल वा कास्टको कुरामा होइन दलितको आइडेन्टिटी यति प्राइमरी हुन्छ कि बाँकी चाहिँ अलिकति इन्टरसेक्सन्स त अभियसली हुन्छ तर त्यो पर्टिकुलर आइडेन्टिटीको धेरै भ्याल्यु हुन्छ सो त्यो चाहिँ अहिले थ्योरी आइरहेको छ बिकज उता वेस्टमा चाहिँ वाइट फेमिनिजमले चाहिँ अरू एस्पेक्ट्स जुन भोटिङ राइट्सको वा अरू सेक्सुअल रिप्रोडक्टिभ हेल्थ राइट्सहरूको इस्यु उठाइरहेको अवस्था थियो र कति कुरो त्यो प्राइमेसीको जुन कुराहरू चाहिँ अलरेडी उठिसकेको थियो तर इन्टरसेक्सनालिटीको कुरा चाहिँ उठेको थिएन रेसिजमको कुराहरू त्यति इन्टरसेक्सनको रूपमा उठेको थिएन तर नेपाल र साउथ एसियामा चाहिँ मेबी त्यो प्राइमेसी अफ आइडेन्टिटीको कुरा चाहिँ मोर इम्पोर्टेन्ट हो कि भन्ने एउटा रिस्पोन्स पनि आइरहेको छ सो बट इट इज अल नेपालको केसमा चाहिँ इट्स अल भेरी न्यू यो अहिलेको नयाँ जुन प्राइमेसी अफ आइडेन्टिटीको कन्भर्सेसन त्यति भएको पनि छैन सो अहिले हामी इन्टरसेक्सनालिटीलाई नै एक्सेप्ट गर्ने पोजिसनमा पुगेका छैनौँ अनि यसलाई नै अझै यसलाई क्रिटिक गर्ने पोजिसनमा त हामी धेरै पछि पुग्छौँ होला तर साउथ एसियामा चाहिँ पुगिसकेको छ राइट द्याट्स क्वाइट अब यही इन्टरसेक्सनालिटीकै कुरामा अब बिकज अब नेपालमा चाहिँ अब
गभर्मेन्ट लेभलबाट चाहिँ सोसियल इन्क्लुजन जेन्डर इन्क्लुजनको लागि कोटाजहरू मेरिट सिस्टमहरू पनि इन्क्लुडेड हुन्छ होइन सो यसमा पनि एकदमै ठुलो डिबेट छ नि त यो चाहिन्छ कि चाहिँदैन र दलित अब सपोज आइएम जस्ट युजिङ एन इक्जाम्पल होइन अब एउटा स्कुल अफ थट चाहिँ के छ भन्दा जस्ट बिकज समबडी इज दलित डजन्ट मिन दे सुड गेट कोटा सिस्टम बिकज उहाँहरूसँग पैसा हुनसक्छ भन्ने सो इकोनोमिक क्लासको हिसाबमा मात्रै चाहिँ कोटाहरू अलोकेट गर्नुपर्छ भन्ने एउटा स्कुल अफ थट नेपाली समुदायमा देख्न सक्छौँ नि त बिकज सो मेनी पिपल कम्प्लेन कि म बाहुन हो तर म मेरो छिमेकी दलित भन्दा पनि गरिब छु यस्तो यस्तो खालको कुराहरू हुन्छ नि त सो यो हिसाबमा चाहिँ तपाईँले यो कुरालाई चाहिँ कसरी पर्सिभ गर्नुहुन्छ सो आई थिङ्क रिजर्भेसन वा कोटा वा अफर्मेटिभ एक्सन जुन भनिन्छ होइन वा पोजिटिभ डिस्क्रिमिनेसन विभिन्न टर्म्सहरू छन् यो सबैको अब्जेक्टिभ चाहिँ क्लास इक्वालिटी वा सबैको चाहिँ इन्कम इनइक्वालिटी हटाउने त्यो चाहिँ होइन होइन सो जेन्डर बेस्ड डिस्क्रिमिनेसन जेन्डर बेस्ड भाइलेन्स कास्ट बेस्ड डिस्क्रिमिनेसन कास्ट बेस्ड भाइलेन्स वा जति पनि स्टेरियोटिपिकल नर्म्सहरू छन् जति पनि भेदभाव विभेदका जति पनि संस्थागत भएका अब सिस्टम्सहरू छन् त्यो हटाउनको लागि हो र त्यो हटाउनको लागि चाहिँ जसले त्यो फेस गरेको छ जसको त्यो लिभड एक्सपिरियन्स छ कास्ट बेस्ड डिस्क्रिमिनेसनको वा जेन्डर बेस्ड डिस्क्रिमिनेसनको उहाँहरू चाहिँ पोजिसन्स अफ पावरमा पुग्नुपर्छ उहाँहरू पुगिसकेपछि मात्रै ती विभेदकारी अब प्रथाहरू वा अभ्यासहरू चाहिँ हट्छन् भन्ने हो सो त्यसको लागि हो वा सोसियो इकोनोमिक इनइक्वालिटी हटाउनको लागि हो खालि इन्कम इक्वालिटीमा चाहिँ सो या इन्कम इनइक्वालिटी बाहेक प्लस आई अल्सो फिल लाइक अब गभर्नेन्स अथवा यो सिस्टम्सहरू बनाउन अथवा सिस्टमलाई चाहिँ जसले रन गर्नुहुन्छ त्यसमा एउटा इन्क्लुजिभ भोइसको असुरेन्स पनि हो नि त होइन सो त्यही भएर चाहिँ मेरो हिसाबमा चाहिँ आई पर्सनली थिङ्क इट इज मच निडेड होइन र त्यसलाई अभियसली रिडिफाइन गर्दै जानुपर्छ अगाडि विथ टाइम वी निड मतलब अझै न्युवर बेटर वेज अफ सोसियल इन्क्लुजन बट अहिलेको सिस्टम काम गरिरहेको छैन भने वी हेभ टु थिङ्क अफ समथिङ द्याट वर्क्स नि त होइन सो यति बेला चाहिँ हामी अर्को पनि एउटा छोटो ब्रेक लिन्छौँ एन्ड देन वी विल बी राइट ब्याक इन कन्भर्सेसन विथ सुबिन मुल्मी डोन्ट गो एनिवेयर वेलकम ब्याक तपाईँलाई फेरि पनि स्वागत छ हेर्दै हुनुहुन्छ चिया गफमा आयुषाको साथमा हुनुहुन्छ र आज हामीसँग एक्जिक्युटिभ डाइरेक्टर अफ नेसनालिटी फर अल हुनुहुन्छ सुबिन मुल्मी फेरि पनि स्वागत छ यहाँलाई सो एकदमै इन्ट्रेस्टिङ भइरहेछ मलाई चाहिँ हाम्रो कन्भर्सेसन एकदम रमाइलो लागिरहेछ बिकज दिज आर द थिङ्स द्याट आइ एम अल्सो भेरी प्यासनेट एन्ड आई लाइक टु लर्न बिकज हामीलाई जसरी वी आर ब्रट अप जसरी आई एम ब्रट अप इन मेरो सोसियो कल्चरल कन्टेक्स्ट विथ माई प्रिभिलेजेस मैले कति कुराहरू चाहिँ अनलर्न गर्नुपर्ने नेसेसिटी चाहिँ देखिन्छ र एउटा इनहेरेन्ट बायस चाहिँ हामी सबैको हेडमा भइसकेको हुन्छ नि त सो यो अनलर्न गर्ने प्रोसेस चाहिँ इज मोर इम्पोर्टेन्ट देन लर्निङ एट दिस फेज जस्तो लाग्छ मलाई बिकज एउटा बेसिक प्रिन्सिपल सिकिसकेपछि त देन इट्स अल अबाउट अनलर्निङ वाट यु अलरेडी नो नि त होइन फर मी एटलिस्ट होइन सो अब कमिङ ब्याक टु नेसनालिटीको डिबेट होइन सो नेपालमा चाहिँ सिटिजनसिप को कुराहरूमा चाहिँ धेरै प्रोटेस्टहरू धेरै नाराहरू भइरहेको हुन्छ र मदरको नाममा सिटिजनसिप लिनु इज स्टिल सो डिफिकल्ट होइन सो यही कन्टेक्स्टमा चाहिँ तपाईँहरूको अब फर्दर प्लान्सहरू के छ अथवा हाउ हेभ यु पर्सिभ दिस डिबेट सो अब अहिले चाहिँ डिबेट अब पहिला कन्स्टिट्युसन बन्ने बेलामा चाहिँ ठुलो डिबेट थियो होइन आमा र बाबु दुवै नेपालको नागरिक भयो भने मात्रै सन्तानले नागरिकता पाउने भन्ने खालको प्रावधान चाहिँ प्रस्तावित गरिएको थियो त्यसलाई अहिले अमेन्ड गरेर आमा वा बाबु भनिएको छ र आमा वा बाबु भनिए तापनि बाबुले चाहिँ अब सजिलै आफ्नो सन्तानलाई र आफ्नो विदेशी श्रीमतीलाई चाहिँ नागरिकता दिन सक्छन् तर महिलाको केसमा चाहिँ महिलाहरूले चाहिँ केही शर्तहरू पुरा गरेर मात्र दिनुपर्छ केही शर्तहरू छन् जस्तै फर इक्जाम्पल एउटा शर्त चाहिँ के छ भने नेपाली अब त्यो जुन आमा हुनुहुन्छ बुवा पनि सन्तानको बुवा पनि नेपाली नागरिक हो भने उहाँले वंशजको नागरिकता सहजै रूपमा पाउँछन् होइन आमाको नागरिकता पनि पेश गर्नु पर्यो र बुवाको नागरिकता पनि पेश गर्नु पर्यो त्यही ठाउँमा चाहिँ आमा नेपाली हुनुहुन्छ तर बुवा चाहिँ विदेशी नागरिक हुनुहुन्छ भने चाहिँ उहाँले नेपालको अङ्गीकृत नागरिकता मात्रै पाउनुहुन्छ नेचुरलाइज सिटिजनसिप भनिन्छ नेचुरलाइज सिटिजनसिप चाहिँ यो चाहिँ स्टेटको डिस्क्रिसनमा भर पर्छ होइन सरकारले दिन पनि सक्छ नदिन पनि सक्छ जबकि वंशजको नागरिकता भनेको व्यक्तिको अधिकारको विषय हो चाहिँ सरकारले दिनै पर्छ कन्डिसन्सहरू मिट भयो भने
र अहिलेको संविधानमा चाहिँ एउटा एकदमै फरक किसिमको र अलिकति हिंताबोध हुने खालको प्रावधान पनि राखिएको छ। जस्तै चाहिँ के भनेछ भने नेपालमै जन्म भएको, नेपाली आमाबाट नेपालमै जन्म भएको र बाबु पत्ता नलागेको सन्तानले पनि वंशजको नागरिकता पाउने भनेर भनेको छ। अब बाबु पत्ता नलागेको भन्नाले के हो र यसको विभिन्न अब परिभाषाहरू गरिएको छ, विभिन्न यसको इन्टरप्रिटेसन गरिएको छ। जस्तै बाबुले छोडेर गएको, बाबुले अब्यान्डन गरेको होइन, अब अर्को विवाह गरेर आफ्नो सम्बन्ध इन्कार गरेको, अनि वा डिभोर्स भएको, सेपरेटेड भएको, विभिन्न इन्टरप्रिटेसनहरू आएको छ। संविधानले चाहिँ यसको व्याख्या गरेको छैन। अहिले यी सबै व्याख्याहरू गर्नको लागि र यसको कार्यविधिहरू बनाउनको लागि चाहिँ नागरिकताको संशोधन विधेयकको छलफल भइरहेको छ। अस्ति अब अर्डिनेन्सको रूपमा पनि नागरिकताको संशोधन अर्डिनेन्स आएको थियो, अब जुन जसको अहिले लिगल भ्यालिडिटी भएन होइन। तर अहिले चाहिँ संशोधन बिलको चाहिँ छलफल भइरहेको छ, जसमा चाहिँ यो जुन यो बाबु पत्ता नलागेको भन्नाले के हो र यसलाई कसरी प्राप्त गर्न सकिन्छ यो खालको नागरिकता भनेर पनि यसमा छलफल भइरहेको अवस्था छ। अस्तिको अर्डिनेन्समा पनि र अहिलेको बिलमा पनि एकदमै कन्ट्रोभर्सियल इस्यु चाहिँ के रहेको छ भने आमाले स्टेटमेन्ट दिने बाबु पत्ता नलागेको छ भनेर, अनि जो सन्तान हुनुहुन्छ उहाँले पनि स्टेटमेन्ट दिने पत्ता नलागेको छ भनेर, त्यो समय एकदमै ठिक छ। तर स्टेटमेन्ट गलत ठहरेमा चाहिँ त्यहाँनिर सजायको व्यवस्था राखिएको छ होइन। अब नेपालको व्यवहारिकता हेर्ने हो भने त कतिजनाको केसमा त उहाँहरूको बाबुले सम्बन्ध इन्कार गरेको हुन्छ, कतिले चाहिँ थाहा हुन्छ बाबु यहाँ छ भनेर तर म अंश दिनुपर्छ भन्ने डरले चाहिँ नगरेको हुन्छ। अनि त्यस्तो केसमा चाहिँ पछि गएर अब जसको रिसिभी छ त्यो व्यक्तिसँग उनीहरूले त मुद्दा लाउनु सक्ने भयो। उसले जुन बाबु पत्ता नलागेको भनेको छ यो त होइन, बाबु पत्ता लागेको हो भनेर भन्न सक्ने भयो। कतिको केसमा बाबु विदेशमा हुनुहुन्छ होला, कतिको केसमा बाबु विदेशी नै हुनुहुन्छ होला, छोडेर गएको हुन्थ्यो होला, तर उहाँलाई नागरिकता प्राप्त गर्ने एउटा आधार बनेको थियो नि त यो नयाँ प्रावधान त। तर अब यो जुन सजायको व्यवस्था राखिएको छ त्यसले गर्दाखेरि चाहिँ यसमा ठुलो अब समस्या आएको छ। यसले झन् यो अधिकार चाहिँ एक्सर्साइज हुने क्रममा नभएर चाहिँ झन् यसलाई चाहिँ अब यसले क्रिमिनलाइज गर्न सक्ने महिलाहरूलाई, सन्तानहरूलाई गर्ने देखिएको छ। त्यही त पक्कै पनि अब बाबु पत्ता लागे पनि उहाँसम्म पुग्नलाई अथवा अब कसैको त अब बाबुले छोडेर गएको र आफूले फेरि पनि गएर बोलाउन नमिल्ने अवस्था हुनसक्छ होइन। तपाईँले भन्नुभएको जस्तै इन्कार गरेको हुनसक्छ, धेरै कुराहरू जोडिएको हुन्छ यसमा। र यो पक्कै पनि अब अधिकार खोज्ने मान्छेलाई चाहिँ सजाय दिने जस्तो पनि हुनसक्छ होइन, के थाहा। सो इट्स सच अ कम्प्लेक्स इस्यु होइन। र साथसाथै अब रिसेन्टली यहाँहरूले यहाँ र यहाँको अब टिम भनौँ यहाँहरूले एउटा बिल पनि प्रपोज गर्नुभएको छ, बिलको लागि एउटा बुक जस्तै रिसोर्स बुक जस्तो केही निकाल्नु भएको छ फर जेन्डर आइडेन्टिटीको लागि। सो त्यसको बारेमा पनि भनिदिनुहोस् न। हजुर, अब यो चाहिँ अब अलिक फरक इस्यु भयो। जस्तै यसमा चाहिँ म त अब लिगल एडभाइजरको रूपमा मैले काम गरेको होइन। यसमा रुक्साना कपालीजी हुनुहुन्छ, एलिन भण्डारी हुनुहुन्छ, उहाँले धेरै काम गर्नुभएको छ। र यसमा चाहिँ हामीले अहिलेको अब नागरिकता मात्र नभएर चाहिँ जति पनि यो कानुनी पहिचान वा लिगल आइडेन्टिटी भन्छ होइन, कानुनी पहिचानका दस्तावेजहरू जस्तै पासपोर्ट, जन्म दर्ता होइन, जति पनि आइडेन्टिटी डकुमेन्ट्सहरू छन् त्यसमा चाहिँ व्यक्तिको आफूले चुनाव गरेको, आफूले छानेको लैङ्गिक पहिचान चाहिँ राखिनुपर्छ भनेर त्यो प्रस्ताव गर्नको लागि चाहिँ यो बिल बनाइएको हो होइन। जेन्डर आइडेन्टिटी बिल वा लैङ्गिक पहिचान सम्बन्धी विधेयक भनेर हामीले यसको नामाकरण गरेको छौँ। अब यसको एडभोकेसी वा यसको लबिङ प्रोसेस हामी गर्नु गइरहेको छौँ। र यसमा चाहिँ विशेष गरी के भनेको छ भने नागरिकता प्रमाणपत्रमा आफूले छानेको होइन, म मेरो सेक्स असाइन्ड एट बर्थ भन्ने जन्मदा इङ्गित गरेको लिङ्ग जुन छ होइन, मेरो रिप्रोडक्टिभ अर्ग्यान, सेक्सुअल अर्ग्यानको बेसिसमा चाहिँ मलाई सेक्स असाइन गरिन्छ हस्पिटलमा होइन, वा पेरेन्ट्सले, त्यो एक ठाउँमा छँदैछ। तर मेरो लैङ्गिकता, मेरो जेन्डर आइडेन्टिटी त मेरो जेन्डर रोल्समा डिटर्मिन गर्ने हो नि त, यो त मैले आफैले निर्धारण गर्ने हो। मेरो रिप्रोडक्टिभ वा सेक्सुअल अर्ग्यान्स जे भए पनि मेरो जेन्डर रोल्स कम्प्लिटली त्योभन्दा फरक हुनसक्छ। म कति कुरामा फेमिनिन रोल्सहरू गर्न सक्छु, कति कुरामा सो कल्ड म्यास्कुलिन रोल्सहरू गर्न सक्छु, र मेरो जेन्डर आइडेन्टिटी म आफूलाई फिमेल भन्न सक्छु वा नन बाइनरी भन्न सक्छु, न फिमेल न मेल होइन। सो त्यो निर्धारण गर्न पाउनुपर्छ र त्यसलाई कसरी निर्धारण गराउन सकिन्छ, त्यसलाई कसरी व्यवहारिकतामा ल्याउन सकिन्छ भनेर चाहिँ त्यो बिल चाहिँ तयार पारिएको छ। सो त्यसमा अरू कुरा पनि छन् तर अहिले समरीमा चाहिँ त्यो भयो। अलराइट, सो यति बेला चाहिँ हामी एउटा छोटो भिडियो हेर्छौँ फेरि पनि, एन्ड देन वी विल बी राइट ब्याक, डोन्ट गो एनिवेयर।
फेरि पनि स्वागत छ यहाँलाई। हेर्दै हुनुहुन्छ चिया गफ विथ मी आयुषा र आज हामीसँग हुनुहुन्छ सुबिन मुल्मी। सो धेरै कुरा भइसकेको छ होइन, धेरै इन्टेन्स कुरा भइसकेको छ। अब म चाहिँ यस्तो कुराकानी गरेपछि चाहिँ यही बारेमा धेरै दिनसम्म सोचेको हुन्छ क्या, बिकज आई रेकग्नाइज म चाहिँ कति लकी छु, कति प्रिभिलेज छु। मैले यस्तो केही स्ट्रगल्सहरू चाहिँ जुन चाहिँ जस्ट बिकज आई एक्जिस्ट टु बी होइन, मैले आफ्नो चोइस अनुसार बाँच्दै अथवा मैले आफ्नो बेसिक राइट लाइक सिटिजनसिपको लागि पनि यति धेरै झन्झट बेहोर्नु पर्ने, यति धेरै मतलब समस्याहरू मोल्नु पर्ने होइन, त्यस्तो कुराहरू चाहिँ मतलब मलाई फिल हुन्छ क्या होइन। सो तपाईँलाई अब यु वर्क फर दिस डे इन डे आउट होइन, जति बेला पनि काम गरिरहनुहुन्छ। सो तपाईँले त्यो मतलब डज इट अफेक्ट यु पर्सनली, तपाईँलाई पर्सनली चाहिँ कतिको अफेक्ट गर्छ यो कुराहरूले? इट्स अ भेरी डिफिकल्ट क्वेसन टु आन्सर बिकज पर्सनली एउटा सर्टन पोइन्ट अफ टाइममा एकदमै धेरै अफेक्ट गर्थ्यो र त्यो आई थिङ्क वर्क लाइफ ब्यालेन्स त्यही थिएन, स्विच अफ स्विच अन गर्न सक्दैन थिएँ। मेरो कामलाई पनि घरमै लिएर जान्थेँ आई थिङ्क एउटा अर्ली डेजमा, र त्यो नेभिगेट गर्न जरुरी छ जस्तो पनि महसुस हुँदैन थियो होइन। अब आई वाज वर्किङ 24/7 जस्तो फिल हुन्थ्यो, घर आएर पनि कामै गर्थेँ। बट पछि एन्ड स्पेसली वेन इट कम्स टु अब जेन्डरको इस्युज अनि अब एज अ लयर काम गर्दाखेरि वेन यु हेभ पिपल sort of calling you up at 12 o'clock or रातिको टाइममा with urgent issues, त्यो रिस्पोन्ड गर्न इम्पोर्टेन्ट जस्तो फिल हुन्थ्यो। र अगेन मैले भन्दाखेरि त्यो आई थिङ्क एउटा सेभियर कम्प्लेक्स पनि थियो बिकज आई निड टु हेल्प देम, आई निड टु एम आई डुइङ इट फर देम or एम आई डुइङ इट फर माइसेल्फ, आफ्नै इगोलाई फिट गर्न गइरहेको छु कि त्यो क्वेसन चाहिँ पनि गर्दिनँ थिएँ। सो आफ्टर अ नम्बर अफ इयर्स चाहिँ त्यो क्वेसन अहिले बल्ल गर्न थालेछु र अहिले चाहिँ आई थिङ्क I'm always trying to be mindful of why am I doing this and what purpose it is serving me and the person that again I'm trying to help पनि भन्दैन because I'm also doing my work, I'm getting paid. So उहाँहरूसँग associate गर्दाखेरि, उहाँहरूसँग partnership गर्दाखेरि it is helping me as well, maybe helping me more than it is helping them. Right, so, exactly. सो आई गेस अहिले चाहिँ त्यो क्ल्यारिटी अलिकति छ। सो अलिकति वर्क लाइफ ब्यालेन्स पनि म ट्राई गर्छु अनि आई ट्राई नट टु गेट भेरी इन्भेस्टेड सर्टन इस्युमा, त्यो बााउन्ड्री सेट गरेको छु वा त्यो लाइन क्रस गर्दिनँ आजकल चाहिँ। सो आफ्नो आई थिङ्क पुटिङ माइसेल्फ फर्स्ट इज सो इम्पोर्टेन्ट फर मी। आफ्नो मेन्टल हेल्थ, आफ्नो स्यानिटीलाई प्रिजर्भ गर्नुपर्छ अनि देन when I can be the best version of myself, then only I can maybe do my work जस्तो लाग्छ। Exactly. So we're almost towards the end of the show, I would say. So before we go, do you have any messages अथवा केही भन्न मन छ that you think everybody should know about? I think generally त्यस्तो छैन, not a philosopher, but I think एउटा I think common message that I generally share with people and is sort of यस्तो कुराहरू अब citizenship वा human rights को जुनै पनि कुरा गर्दा वा जेन्डर वा फेमिनिजमको कुरा गर्दाखेरि एउटा अप्रोच जुन we don't tend to adopt so much is the reflective approach. I think it is so important to be reflective and introspective. So यस्तो आज hopefully मैले भनेको कुराहरू सुन्नुभयो, तपाईहरुले अलिकति रिफ्लेक्ट, अलिकति इन्टरनलाइज, इन्ट्रोस्पेक्ट गर्नुभयो भने that would be very important because I guess it is so important to unlearn than to learn because we've been taught I guess all the wrong things when you were growing up. So I think that would be my last message. Thank you so much for being here. It was very nice having you. It was indeed quite an insightful conversation. So with this, हामीले आजको चिया गफबाट बिदा माग्ने बेला भइसकेको छ, तर तपाईहरु चाहिँ प्राइम टाइम्स HD हेर्दै गर्नु होला। भोलि फेरि चिया गफका साथ हामी आउने नै छौं। So until we meet again, bye bye.